NepalNews.com. News from Nepal, as it happens. असार एक गते एकीकृत नेकपा माओवादीले गरेको उपत्यका बन्दका बेला बन्दकर्ताले अस्पताल जान हिँडेका स्वास्थ्यकर्मीलाई दुर्व्यवहार र उनको सवारी साधनलाई क्षति पुर्याएकोमा नेपाल चिकित्सक संघले घोर आपत्ति जनाउँदै क्षतिपूर्तिको माग गरेको छ। चिकित्सक संघले असार एक गते चिकित्सक रोशन राउतमाथि आन्दोलनकारीले गरेको ज्याजतीको विरुद्धमा पत्रकार सम्मेलन गरी सो कुराको माग गरेका हुन्। साथै संघले स्वास्थ्य संस्था स्वास्थ्यकर्मीमाथि भएको क्षतिपूर्ति तत्काल सरकार र आन्दोलनकारीले दिनुपर्ने र आइन्दा आन्दोलनको नाममा स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीमाथि यस्ता हस्तक्षेप नहोस्, अन्यथा स्वास्थ्यकर्मीहरू पनि आन्दोलनमा उत्रन बाध्य हुने बताएका छन्। नेपाल चिकित्सक संघका अध्यक्ष केदार नरसिंह केसीले यस्ता घटना आगामी दिनमा पनि फेरि घटे नेपाल चिकित्सक संघ त्यसको विरुद्धमा जस्तो सुकै आन्दोलन गर्न पनि तयार रहेको बताउनु भएको छ। हामीले नेपाल सरकारलाई आन्दोलनकारी शक्तिलाई के कुरो अनुरोध गर्न खोजेका हौँ भने स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीमाथि जुन किसिमको साङ्घातिक हमला भयो र सम्बन्धित चिकित्सकको जुन भेहिकल तोडफोड आयोजनी भयो त्यसको कम्पेन्सेसन सरकारले अथवा आन्दोलनकारी शक्तिले यथासक्यो छिटो क्षतिपूर्ति दिनुपर्छ र आइन्दा दिनहरूमा आन्दोलनको नाउँमा स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीमाथि यस्ता किसिमको हस्तक्षेप नहोस्, अन्यथा स्वास्थ्य संस्था र स्वास्थ्यकर्मी भने कुनै पसलमा आलु पसलमा व्यापार गर्ने संस्था होइन, जो कसैलाई मन लाग्यो बन्द गर्ने, कसैलाई मन लाग्यो खोल्ने। त्यस कारण यस्तै किसिमको घटना आगामी दिनमा पनि घट्ने हो भने नेपाल चिकित्सक संघ कुनै पनि किसिमको आन्दोलन गर्न तयार छ र नेपाल चिकित्सकहरू स्वास्थ्यकर्मीहरू आफ्नो संवेदनशीलतालाई बुझेका हामीले आन्दोलन सडकमा उत्रेका छैनौँ। यस्तै किसिमको परिस्थिति भयो भने आगामी दिनमा सशक्त रूपले अपुरे आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ र तपाईँहरू मार्फत सम्बन्धित सरकार सरकार र आन्दोलनकारी शक्तिलाई चिकित्सक र स्वास्थ्यकर्मीलाई हस्तक्षेप आक्रमण नगर्न हामीले तपाईँहरू मार्फत अनुरोध गरेका छौँ। यदि यो अनुरोधलाई स्वीकार दिनौँ भने हामी तपाईँहरूलाई भन्छौँ कि यो हाम्रो तपाईँलाई थ्रेट हो। आगामी दिनमा नेपाल चिकित्सक संघ स्वास्थ्यकर्मी र चिकित्सकको हक हितको लागि कुनै पनि किसिमको आन्दोलन गर्न तयार छ भन्ने म्यासेज दिनको लागि तपाईँहरूको सामु पत्रकार सम्मेलन गरेको। ब्युरो रिपोर्ट, नेपाल न्युज डट कम। नेपाल न्युज डट कम। न्युज फ्रम नेपाल एज इट ह्यापन्स।